नमस्ते साथीहरु, आज हामी इक्वेसन अफ मोसनको कुरा गर्छौं। त्यो इक्वेसन अफ मोसन बुझ्नुभन्दा पहिला हामी एक्सिलरेसन र एभरेज भेलोसिटी जान्न एकदम जरुरी छ, किनभने सबै फर्मुला यसैबाट ड्राइभ भएको छ। त्यो एक्सिलरेसनको डेफिनिसन हामीसँग छ, रेट अफ चेन्ज अफ भेलोसिटी। भेलोसिटीमा भएको बदलावलाई नै हामी के भन्छौं, गतिमानलाई नै के भन्छौं, एभरेज एक्सिलरेसन भन्ने गर्छौं। त्यो एक्सिलरेसनको फर्मुला चाहिँ के हुन जान्छ, एक्सिलरेसन इक्वल्स टु चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन। त्यसलाई हामी एउटा डेमोन्स्ट्रेट गर्छौं। कुनै पनि अब्जेक्टको इनिशियल भेलोसिटी u छ र उ चाहिँ फाइनल भेलोसिटी v मा पुग्छ। कति त इन टाइम t, लाइक टाइम t मा के पुग्छ, फाइनल भेलोसिटी v मा पुग्छ। र उले कति डिस्टेन्स कभर गर्छ भने उले डिस्टेन्स s कभर गर्छ। एउटा अब्जेक्टको इनिशियल भेलोसिटी u, फाइनल भेलोसिटी v, यो पुग्नलाई कति टाइम लाग्यो t, र डिस्टेन्स कति कभर गर्यो भने त्यसले s डिस्टेन्स कभर गरेको छ। त्यही भएर एक्सिलरेसनको फर्मुला के हुन जान्छ, a = v - u/t। यो चाहिँ हाम्रो भयो एक्सिलरेसनको फर्मुला। अब कुरा गर्छौं हामी एभरेज भेलोसिटीको। एभरेज भेलोसिटी = इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाइ 2। यो कुनै पनि अब्जेक्टको यदि हामी एभरेज भेलोसिटी निकाल्नु छ भने उसको इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी जोडेर 2 ले डिभाइड गर्छ भने त्यो मोसनको एभरेज भेलोसिटी आउँछ। र एभरेज भेलोसिटीको हामीसँग अर्को फर्मुला पनि छ। त्यो एभरेज भेलोसिटीको अर्को फर्मुला चाहिँ के छ भने यो डिस्टेन्स र टाइम, यो दुईटाको मद्दतले हामी के गर्छौं, अर्को एभरेज भेलोसिटी निकाल्छौं। त्यो चाहिँ के हुन्छ, एभरेज भेलोसिटी = डिस्टेन्स कभर बाइ टाइम टेकन, अथवा एभरेज भेलोसिटी = s/t। त्यो यो चाहिँ दुईटा एभरेज भेलोसिटीको दुईटा फर्मुला र एक्सिलरेसनको फर्मुला। अब यो तीनवटा फर्मुला हामीसँग छ भने अब हामी इक्वेसन अफ मोसन ड्राइभ गर्न सक्छौं। यो डेफिनेसनबाट आयो। यसैबाट हामीले के गरेछौं, एउटा मोसनलाई को हेल्पबाट एभरेज भेलोसिटी ड्राइभ गर्यो र यो पनि त्यसको डिस्टेन्स र टाइमको मद्दतले एभरेज भेलोसिटीको अर्को फर्मुला ड्राइभ गर्यो। यो दुईटा फर्मुला के छ, एभरेज भेलोसिटीको छ। अब यो तीनैटा फर्मुला, एक्सिलरेसनको फर्मुला र एभरेज भेलोसिटीको दुईटाको फर्मुलाको मद्दतले सबै इक्वेसन ड्राइभ हुन्छ, इक्वेसन अफ मोसन। सबभन्दा पहिला के गर्छौं, फ्रम द डेफिनिसन अफ एक्सिलरेसन लेखेर हामी एक्सिलरेसन = v - u/t, जुन चाहिँ हामीलाई थाहा छ, डेफिनिसन अफ एक्सिलरेसनबाट आउँछ। अब यसैबाट हामी के गर्छौं, यसलाई योसँग मल्टिप्लाई गर्छौं। at = v - u और b = के हुन्छ, यो यता गयो भने यो प्लसमा हुन्छ, u + at। यो पनि यो v को भ्यालु जब हामी निकाल्छौं एक्सिलरेसनबाट v को भ्यालु निकाल्दै भेट्यो, यो नै हाम्रो के हो, फर्स्ट इक्वेसन अफ मोसन। भेरी इजी। एक्सिलरेसनकै डेफिनिसनबाट हामी के गर्छौं, v को भ्यालु ड्राइभ गर्दियो भने हाम्रो के आउँछ, फर्स्ट इक्वेसन अफ मोसन। अब एभरेज भेलोसिटीको फर्मुलाबाट, दुईटै एभरेज भेलोसिटीको फर्मुलाको मद्दतले हामी सेकेन्ड इक्वेसन ड्राइभ गर्छौं। त्यो कसरी ड्राइभ गर्छौं भने एभरेज भेलोसिटी = यो दुईटा भ्यालु जुन छ नि, s/t र u + v/2, यो दुईटै एभरेज भेलोसिटी भने s/t बराबर हामी के लेख्न सक्छौं, यो भ्यालु लेख्न सक्छौं। अब यहाँबाट हामी s को भ्यालु क्याल्कुलेट गर्दियो भने हाम्रो सेकेन्ड इक्वेसन अफ मोसन आउँछ, जसको लागि यो t लाई के गर्नु पर्यो, यता लगेर मल्टिप्लाई गर्नु पर्यो, किनभने यो t यता डिभाइडमा छ भने उता जान्छ भने मल्टिप्लाइमा हुन्छ, र यो 2 यता डिभाइडमा छ त यता आएर मल्टिप्लाइमा। त 2s = u + v * t, और s = के भयो, u + v * t/2, किनभने यो 2 के थियो, यता मल्टिप्लाइमा थियो भने उता गयो भने के भन्छ, डिभाइडमा हुन्छ। त यो चाहिँ हाम्रो के आयो, सेकेन्ड इक्वेसन अफ मोसन। कति इजिली एक्सिलरेसनबाट v को भ्यालु निकाल्दियो भने फर्स्ट इक्वेसन अफ मोसन, दुईटै एभरेज भेलोसिटीलाई इक्वल गरेर s को भ्यालु निकाल्दियो भने हाम्रो के आयो, सेकेन्ड इक्वेसन अफ मोसन आयो। अब त्यस्तै थर्ड इक्वेसन अफ मोसन ड्राइभ गर्नको लागि यो v को भ्यालु र यो s को भ्यालु लाई हामी के गर्छौं, यो v को भ्यालुलाई कहाँ गर्छौं, यो इक्वेसनमा पुट गर्छौं। पुटिङ द भ्यालु अफ v फ्रम इक्वेसन 1, यो इक्वेसन अफ मोसन फर्स्ट हो, यसबाट हामी कहाँ गर्छौं, सेकेन्ड इक्वेसन अफ मोसन यो छ हाम्रो, यसमा पुट गर्दियो भने हाम्रो थर्ड इक्वेसन आइहाल्छ। त्यसको लागि के गर्छौं हामी, लेट्स सी, s = u + v/2 * t, किनभने यो हाम्रो के हो, सेकेन्ड इक्वेसन अफ मोसन हो। अब यहाँ हामी v को भ्यालु पुट गर्छौं यो। त्यो के लेख्न जान्छौं भने s = u + at/2 * t, यो v को ठाउँमा यो भ्यालु आइदियो। अब
के भयो भने अब यहाँ सम गर्छौँ हामी u प्लस u छ भने जोडिन्छ 2u प्लस at/2 इन्टु t। अब थर्ड स्टेप के गर्छौँ भने यो t ले के गर्छ यो माथिको दुईटै टर्मलाई मल्टिप्लाई गर्छ। यो टर्म कस्तो बन्न जान्छ s इक्वल्स टु 2ut प्लस at²/2। अब के गर्छौँ भने अब हामी यसलाई सेपरेट गर्छौँ s इक्वल्स टु ut प्लस हाफ at²। यो कसरी गर्यो भने यो 2ut/2 प्लस at²/2 किनभने यसको बाइमा 2 छ भने दुईटैमा गर्न मिल्छ। अब यो 2 र यो 2 काट्दियो भने हाम्रो के बन्छ ut प्लस र यो 2 लाई हामी बाहिर निकाल्दियो भने 1/2 at² जुन चाहिँ हाम्रो के आउँछ फाइनल आन्सर आइपुग्यो। त यो तरिकाले हामी के गर्नेछौँ यो भ्यालुलाई निकाल्नेछौँ। त यो आयो यो निकाल्दै बित्तिकै हाम्रो के भयो दिस इज द थर्ड इक्वेसन अफ मोसन। हेर्नुस् त v को भ्यालुलाई सेकेन्ड इक्वेसनमा हामी पुट गर्दै बित्तिकै हाम्रो के आइदियो थर्ड इक्वेसन आयो। अब फोर्थ इक्वेसन निकाल्नको लागि के गर्ने फोर्थ इक्वेसन निकाल्नको लागि हामी t को भ्यालु इक्वेसन 1 बाट ड्राइभ गर्छौँ। यो इक्वेसन अफ मोसन फर्स्ट हो यसबाट t को भ्यालु पहिला निकाल्छौँ। त t को भ्यालु निकाल्नको लागि हामी यो इक्वेसनलाई पहिला लेख्यौँ v इक्वल्स टु u प्लस at। अब और के पनि भन्न सक्छौँ भने यो v लाई यता ल्याए u लाई यता लग्यो भने v माइनस u इक्वल्स टु at। और हामी के भन्न सक्छौँ t इक्वल्स टु v माइनस u बाई a किनभने यो a के थियो यता मल्टिप्लाइमा गयो यता गयो भने डिभाइडमा आउँछ। त्यही भएर t को भ्यालु हामी यहाँ के गर्यौँ ड्राइभ गरिदियौँ। अब यहाँबाट हेर्नुस् इक्वेसन फर्स्टबाट t को भ्यालु निकालेर कहाँ पुट गर्छौँ फेरि इक्वेसन सेकेन्डमा पुट गर्छौँ। गर्दै बित्तिकै हाम्रो के आउँछ फोर्थ इक्वेसन आउँछ पुटिङ द भ्यालु अफ t इन इक्वेसन सेकेन्ड। त s इक्वल्स टु u प्लस v/2 इन्टु t को ठाउँमा के आयो अरे अब यो भ्यालु आइदियो। त्यही भएर v माइनस u बाई a। अब के गर्छौँ हामी यो टर्मलाई मल्टिप्लाई गर्छौँ माथि माथि मल्टिप्लाई तल तल मल्टिप्लाई अथवा यहाँ एकचोटि हामी हेर्न पनि सक्छौँ u प्लस v a प्लस b इन्टु a माइनस b को फर्ममा छ भने पनि a² माइनस b² पनि लेख्न सक्छौँ। तर त्यस्तो गर्नु छैन भने हामी के गर्छौँ नेक्स्ट टर्ममा यो u ले v माइनस u मा मल्टिप्लाई प्लस यो v ले v माइनस u मा मल्टिप्लाई तलको टर्म 2 इन्टु a इक्वल्स टु के भयो मानम यसलाई v u माइनस u² प्लस v² माइनस vu। अब हेर्नुस् माइनस vu प्लस vu यो दुईटै कट्छ र माथि के बच्छ v² माइनस u² बाई 2a बच्छ जुन चाहिँ हामी अब नेक्स्ट स्टेपमा यही लेख्न जान्छौँ s इक्वल्स टु v² माइनस u² बाई 2a। ठिक छ यो यहाँदेखि क्याल्कुलेसन यहाँ गर्दै मैले। अब के हुन्छ भने अब यो 2a लाई हामी कहाँ लग्छौँ योसँग मल्टिप्लाई गर्छौँ 2as इज इक्वल्स टु v² माइनस u²। अब मलाई फेरि के गर्नु छ v को भ्यालु निकाल्दियो भने v² इक्वल्स टु u यता गयो भने प्लस u² प्लस 2as। यो भनेको हाम्रो के भयो फोर्थ इक्वेसन अफ मोसन आइदियो।